ल आज सिकौँ 5 वर्ड मिनिङ। एरोगेन्ट घमण्डी, रिफ्युज अस्वीकार, इम्याच्योर अपरिपक्व, चेस पछ्याउनु, फेम प्रसिद्ध, सफिसिएन्ट पर्याप्त, पर्याप्त, म्याच्योर परिपक्व, अपर्च्युनिटी मौका वा अवसर, पुस धकेल्नु, रेप बलात्कार, बलात्कार, अनफर्चुनेटली दुर्भाग्यवश, इम्पावरमेन्ट सशक्तिकरण, कन्फिडेन्स आत्मविश्वास वा भरोसा, टिज चिड्याउनु सताउनु वा जिस्काउनु, इन्सेन पागल, वेपन हतियार, वरियर योद्धा, इन्क्रिज बढ्नु, नेग्लेक्ट लापरवाही गर्नु, पुल तान्नु, करियर भविष्य, रुइन बर्बाद, रिक्स जोखिम, इन्करेज प्रोत्साहन, पर्चेज खरिद गर्नु वा किन्नु, एक्सपेन्सेस खर्चहरू, रिलेटेड सम्बन्धित, इन्टरटेनमेन्ट मनोरञ्जन, एडजस्टमेन्ट समायोजन, अफोर्ड किन्न सक्नु, युजफुल उपयोगी, फ्रेन्डली मैत्रीपूर्ण वा मिलनसार, डिसपियर गायब हुनु, डिसपोइन्टमेन्ट निराशा, इन्स्टेन्ट तत्काल, कम्प्लिकेटेड जटिल हुनु वा गाह्रो हुनु, इमोसनल भावनात्मक, इन्सेक्योर असुरक्षित, इमेजिनेसन कल्पना, टायर्ड थकित, बोन्ड बन्धन, इम्प्लिमेन्ट कार्यमा परिणत गर्नु वा कार्यान्वयन गर्नु, क्लाम शान्त काम, एस्केप फुत्किनु वा भाग्नु, सर्भाइभ बाँच्नु, बाँच्नु, रेयर दुर्लभ, सिरियस गम्भीर, प्रिडिक्सन भविष्यवाणी, क्लेम दाबी गर्नु, दाबी, डिक्लेयर घोषणा, घोषणा, अफेयर सम्बन्ध, अबुडेन्स प्रचुरता, रिलिफ राहत वा आराम, नर्मल सामान्य, बिलिभ विश्वास गर्नु, पर्सनालिटी व्यक्तित्व, सडनली अचानक, लिमिट सीमित, प्लान योजना,
ग्राटिट्युड कृतज्ञता, इन्फ्लुएन्स प्रभाव, रियलिस्टिक यथार्थपूरक, डिसिजन निर्णय, अप्टिमिस्टिक आशावादी, रिलिज मुक्ति वा प्रकाशन, बिहाफ तर्फबाट वा पक्षमा, स्पिरिट आत्मा, अब्सेसन पागलपन, एटेन्सन ध्यान, रियलाइज महसुस गर्नु, फ्लो प्रवाह वा बहनु, परह्याप्स सायद, सेफ्टी सुरक्षा, पार्डन क्षमा, प्रोफेसन पेशा, ग्रेट महान, ग्रान्ड भव्य, अराइभल आगमन, डाउट शङ्का, टिम दल वा टोली, फेन्स बार, सिन पाप, डिग्निटी मर्यादा वा प्रतिष्ठा, रिभिल प्रकट गर्नु, हेन्स त्यसैले, अडोरेबल मनमोहक वा प्यारो, थ्रु मार्फत द्वारा, गॉर्जियस सुन्दर वा भव्य, हेभेन स्वर्ग, फेलियर असफलता, भाइलेन्स हिंसा, इक्वल बराबर वा सम्मान, क्वालिफिकेसन योग्यता, डोमेस्टिक घरेलु, अर्गनाइजेसन सङ्गठन, ट्रस्टवर्दी भरपर्दो, इन्फेक्सन सङ्क्रमण, लिक चुहावट चुहिनु, लिक चाट्नु, जियलस ईर्ष्यालु, लिगल कानुनी, विस्डम बुद्धि वा ज्ञान, अब्लिगेसन दायित्व, अब्लिगेसन कनेक्ट जोड्नु, कट काट्नु, पेस्ट टास्नु अथवा सार्नु पनि हुन्छ है, स्यु सिलाउनु, मेजर मापन गर्नु, वेट तौल, बर्न जलाउनु, एक्सटिङ्गिस निभाउनु, काउन्ट गणना गर्नु, गन्नु, इभ्यालुएट मूल्याङ्कन गर्नु, इभ्यालुएट एक्ज्याक्ट सटिक वा ठिक वा सही, प्रोफेसर प्राध्यापक, अनाउन्समेन्ट घोषणा, एक्सपोज पर्दाफास, एक्सपेक्टेसन्स अपेक्षाहरू, इम्प्याक्ट प्रभाव,
कम्बिनेसन समायोजन एलिमेन्ट तत्व हायर भाडामा वा भाडामा लिनु मोमेन्ट क्षण वा पल इनिसियल प्रारम्भिक फिस्कल वित्तीय मेस गडबड ह्युज विशाल थिप चोर क्याउसन सावधानी मर्ज एउटै हुनु वा मिल्नु रिफ्लेक्ट परावर्तन गर्नु ड्राई सुक्खा अर्जेन्ट अत्यावश्यक अराउन्ड वरपर सिस्टम इक्विपमेन्ट उपकरण अफ्रेड डराउनु रिलायबल भरपर्दो वा विश्वासिलो रिकभरी स्वास्थ्य लाभ ओभरथिङ्किङ आवश्यकभन्दा बढी सोच्नु रोमान्स प्रेमलीला रोमान्स कन्ज्युम उपभोग गर्नु हेल नर्ग फ्युचर भविष्य इम्पोर्ट आयात एक्सपोर्ट निर्यात इन्स्टेट बरु वा सट्टामा डिलेमा दुविधा नोस्टाल्जिक उदासीन अथेन्टिक प्रमाणिक वा असली एक्सप्लोर खोज गर्नु अन्वेषण गर्नु टर्चर यातना कन्ट्रिब्युसन योगदान पपुलेसन जनसङ्ख्या पोल्युसन प्रदूषण वार युद्ध पोटेन्सियल सम्भाव्यता बोरिङ अल्छी लाग्दो मेनिफेस्ट प्रकट मेडिटेसन ध्यान वा मनन गर्नु भिजिबल देखिने वा देख्न सकिने सराउन्ड वरिपरि कोइन्सिडेन्ट संयोग डिप्रेसन अवसाद मानसिक चिन्ता एन्जाइटी चिन्ता एडभर्टाइजमेन्ट विज्ञापन नट गाँठो बुली धम्की क्योर उपचार रेमेडी उपाय वा औषधि नोइज कोलाहल स्क्रिम चिच्याउनु वेस्ट कम्मर कन्फेस स्वीकार गर्नु पर्मिट अनुमति एक्जिट बाहिर जाने रोका एक्जिस्टेन्स अस्तित्व इन्ट्रान्स प्रवेशद्वार वा ढोका रेसिडेन्ट निवासी
इग्नोर बेवास्ता गर्नु, येल चिच्याउनु, वारेन्टी ग्यारेन्टी एउटै हो, कम्प्लेन गुनासो, अन्टिल सम्म, ल कानुन, युनिभर्सल विश्वव्यापी, रिफ्युजी शरणार्थी, प्राउड गर्व, स्पेसियल विशेष, ट्रान्सपोर्टेसन यातायात, बेली पेट तल्लो पेट, लन्च दिउँसोको खाना, करप्ट भ्रष्ट, स्योर पक्का, इन्डिभिजुअल व्यक्तिगत, रेनबो इन्द्रेणी, मैनिपुलेट हेरफेर, अप्रोच दृष्टिकोण, स्टेबल स्थिर, माइसेल्फ आफैलाई, च्यालेन्ज चुनौती, फोक कुहिरो, पिकल अचार, डिस्क्रिमिनेसन भेदभाव, एम्बिसियस महत्वाकांक्षी, क्विक छिटो, क्यापेबल सक्षम, राइज उठ्नु, डिटर्मिनेसन दृढ संकल्प, इलाइट कुलिन, ओपिनियन राय वा विचार, ओपिनियन, क्लोज बन्द गर्नु वा घनिष्ठ सम्बन्ध हुनु, हेडिङ शीर्षक,